हेलो साथीहरु नमस्कार। के तपाईहरुलाई पनि नेपाली मुभी मन पराउँछन् र त्यसमा पनि नयाँ नयाँ नेपाली मुभी पक्कै पनि सबैजनालाई मन पराउनु हुन्छ। त साथीहरु, यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि नयाँ मुभीहरु कसरी तपाईले डाउनलोड गर्ने र डाउनलोड कहाँबाट गर्दा अलि राम्रो हुन्छ। र साथीहरु, यो सबै कुरो जान्नको लागि तपाई आउनुहोस् मोबाइल स्क्रिनमा। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँसँग एउटा अनुरोध गर्न चाहन्छु। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईँहरूलाई सेतोटेक च्यानलमा। सबभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस्, तल रातो कलरमा सब्सक्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अल्क अप्सनलाई सेलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँको मोबाइलमा पाउनको लागि। त साथीहरू, सबभन्दा पहिले तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ युट्युब एप्लिकेसन हेर्न सक्नुहुनेछ तपाईँहरू। यहाँ युट्युब एप्लिकेसनमा जानुहोस् फर्स्ट, र तपाईँले त यहाँबाट चाहिँ सर्चमा जानुहोस्, र सर्चमा गइसकेपछि तपाईँले कुनै नेपाली मुभी चाहिँ सर्च गर्नुहोस्। त म एउटा नेपाली मुभी सर्च गरिरहेको छु, लभ स्टेसन फुल मुभी। यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा यो मुभी रहेको छ। यसै गरी तपाईँहरूले चाहिँ नयाँ नयाँ मुभी चाहिँ सर्च गर्नुहोस्, अथवा तपाईँले यहाँ सर्च बक्समा न्यू नेपाली मुभी लेखेर सर्च गर्नुभयो भने तपाईँलाई फर्स्टमा देखाउँछन्। अब तपाईँले चाहिँ मनपर्ने मुभीहरूको नाम पनि लेख्न सक्नुहुन्छ अनि यसमा मुभीमा टच गर्नुहोस्। अब साथीहरू, तपाईँहरूले चाहिँ यसरी मुभी हेर्न सक्नुहुन्छ, यहाँबाट अनलाइन पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, युट्युबमा डाउनलोडको अप्सन त दिएको छ। यसरी डाउनलोडको अप्सनमा टच गर्नुभयो भने यहाँ पैसा माग्छ, त्यसै भएर यहाँबाट डाउनलोड नगर्नुहोस्। अब तपाईँले डाउनलोड गर्ने कहाँबाट, त साथीहरू भिडियोलाई अन्तिम सबै हेर्दै जानुहोस्। म तपाईँहरूलाई सिकाउँछु, एकदमै सजिलो तरिका रहेको छ डाउनलोड गर्नको लागि। त यहाँ हेर्न सक्नुहुनेछ, तपाईँहरूले सेयरको अप्सन दिएको छ, यसमा टच गर्नुहोस् अनि यहाँ जानुहोस्। कपी लिङ्क हेर्न सक्नुहुन्छ फर्स्टमा, यसमा कपी लिङ्कमा टच गरिदिनुहोस्। अब तपाईँको यो भिडियोको लिङ्क चाहिँ, यो नयाँ मुभीको लिङ्क चाहिँ कपी भइसकेको छ। अब तपाईँ के गर्नुहोस्, ब्याक आउनुहोस् र तपाईँले यहाँ बिडमेटमा जानुहोस्। बिडमेट एप्लिकेसन तपाईँले कसरी डाउनलोड गर्ने, यो ओरिजिनल बिडमेट, त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। त्यहाँ गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ कि कसरी तपाईँले डाउनलोड गर्ने। अब तपाईँले चाहिँ यसमा आउनु बित्तिकै तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, तपाईँले कपी गरेको जुन लिङ्क छ त्यो एटोमेटिक यहाँ एक्सेस भइसकेको छ, आइसकेको छ। अब सिम्पली यहाँ तपाईँले डाउनलोडको अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको यो नयाँ मुभी चाहिँ डाउनलोड हुनेछ। यदि त्योभन्दा अर्को तरिका पनि छ साथीहरू, त्यो के हो भने यहाँ सर्चको अप्सन हेर्न सक्नुहुन्छ, यसमा जानुहोस् र यसमा गएर यसरी थिचिराख्नुहोस् 2 सेकेन्ड, अनि यहाँ पेस्ट गरिदिनुहोस्। र पेस्ट गरिसकेपछि यहाँ गोको अप्सनमा टच गरिदिनुहोस् र यसरी हेर्न सक्नुहुन्छ, लभ स्टेसन मुभी आइसकेको छ। अब तपाईँले चाहिँ यो मुभी डाउनलोड गर्नको लागि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ रातो कलरमा डाउनलोडको अप्सन दिएको छ आइकन, यसमा टच गर्नुहोस्। र यसमा टच गरिसकेपछि तपाईँहरूले यहाँ अब एनालाइजिङ भइरहेको छ, त साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, अब एनालाइजिङ भइसकेको छ। अब तपाईँहरूले कुन फर्ममा डाउनलोड गर्ने, यहाँ छ 480p रहेको छ, 720phd रहेको छ, 1080phd रहेको छ। अब तपाईँले चाहिँ जुनमा डाउनलोड गर्न चाहनुहुन्छ, अलि धेरै एमबीको डाउनलोड गर्नुभयो भने एचडीमा हुन्छ, त्यो एकदमै राम्रो हुन्छ। त साथीहरू, यहाँ डाउनलोडको अप्सनमा अब टच गर्नुभयो भने तपाईँको मुभी एकदमै डाउनलोड हुन सुरु भइहाल्छ, र तपाईँहरूले चाहिँ यसरी चाहिँ नयाँ नयाँ मुभीहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, पक्कै पनि तपाईँहरूले चाहिँ अब सिकिसक्नुभयो होला कि यसरी मुभी डाउनलोड गरिन्छ। त साथीहरू, भिडियो राम्रो लाग्यो भने तल लाइक सेयर कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ र नयाँ भिडियोहरू कुनै छ भने तपाईँ कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म तपाईँलाई भिडियो बनाएर दिन्छु। धन्यवाद।